नमस्कार सधैँको शनिबार जस्तै आजको शनिबार पनि छ प्रश्नमा हामीले इन्टरटेनमेन्ट इन्डस्ट्रीको एकजना हस्तीलाई लिएर आएका छौँ। उहाँ गायनको अलावा उहाँको सुन्दरतामा पनि धेरै चर्चा हुने गर्छ, उहाँको पर्फर्मेन्सको पनि चर्चा परिचर्चा हुने गर्छ। उहाँ अरू कोही नभएर वर्तमान समयकी चर्चित गायिका इन्दिरा जोशीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। इन्दिराजी, स्वागत छ प्रोग्राममा। धन्यवाद। इन्दिराजी, पछिल्लो समय के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ? हजुर, यो विन्टर हजुरको सबै महोत्सव भएको हुनाले महोत्सवहरूमै कन्सर्टहरूमै व्यस्त छु। महोत्सवले अहिले धेरै आर्टिस्टहरूलाई बिजी गराइरहेको छ जस्तो लाग्दैन तपाईँलाई? किनभने हरेक हप्ता कुनै न कुनै ठाउँमा केही न केही महोत्सव। हजुर, हरेक हप्ता अझ प्रत्येक दिन जस्तो पनि हुन्छ कहिलेकाहीँ त। हजुर, त्यसले धेरै हेल्प गरिरहेको छ। अहिलेको मेन अर्निङ लाइक मेन सोर्स अफ इन्कम भनेको विन्टर्समा चाहिँ इट्स महोत्सव। हजुर, धेरै हेल्प गरिरहेछ भनेपछि सेलिब्रिटीहरूको आमदानीको राम्रो स्रोत भइरहेछ अहिले। हजुर, महोत्सवबाट चाहिँ पक्कै पनि। हजुर, किन पछिल्लो समय अब भनौँ न गीतहरू पाइरेसी भएर अथवा सिडीहरू बिक्री हुन छोडेपछि आमदानीको राम्रो स्रोत भइरहेछ भनिन्छ, होइन? हजुर, हामी अब यो अलिक अनलाइनमा प्रवेश गरिसकेका छैनौँ राम्ररी कम्प्लिटली। सो हामी यो फिजिकल जस्तो हामी सिडिज अथवा अडियोहरूको जुन कुरा गर्छौँ त्यसको त अहिले एकदमै मार्केट नै अलमोस्ट एकदमै डाउन छ। कि भने हामी राइट मार्केटलाई हिट गर्न सकिरहेको छैनौँ, कि भने हामी अनलाइनमा चाहिँ आउन सकिरहेको छैनौँ, त्यो प्रब्लम हो। सो अहिलेको करेन्ट सिचुएसनमा महोत्सव कन्सर्ट्सहरू नै प्रत्यक्ष तपाईँ श्रोताहरूसँग गएर दर्शकहरू सामु प्रस्तुत गर्नुहुन्छ, त्यो नै छ अहिलेको लागि स्रोत नै त्यही छ। हजुर, र आफ्नो एक किसिमले एउटा कलाकारको आफ्नो भनौँ न अलराइट यो आर्टिस्ट छ है मार्केटमा चलिरहेको छ भन्ने एउटा देखाउने चिज पनि त्यो नै भइरहेको छ अहिलेको समयमा चाहिँ। जस्तै अब सिङ्गरको भनौँ, अझ कुनै पनि सेलिब्रिटीको स्रष्टाको भनौँ न उसको रोयल्टी जुन पाउनुपर्छ नि, उसले आफ्नो अधिकार आफ्नो चाहिँ केही परिश्रम लगानी गरे बापत त्यो कतिको पाइरहेको छ नेपालमा, के त्यो न्यायचित छ या छैन? मैले अहिलेसम्म रोयल्टी पाएको भनेको 938 रुपिज चाहिँ पाएको थिएँ मैले एउटा खाममा, त्यो मैले अहिलेसम्म राखिरहेको छु। त्यो खाम मैले राखि नै रहेको छु। मैले बुझेको त त्यति मात्रै हो। आई डोन्ट नो, अब मेरो त रोयल्टीमा कम गएको हो कि अथवा छैन, अब त्यो सिरियस नोटमा सबै काम भएर आएको रोयल्टी त्यस्तो त अलिक कमै छ, तर पाउनुहुनेहरूले त पाइरहनु भएको छ। एउटा समयमा एउटा विम थियो जुन तपाईँको रिङ ब्याक टोन त्यो एकदमै चलेको थियो होइन, अहिले त धेरै त्यो पनि कम भइसक्यो। पहिला त इट वाज अ कल्चर, मैले तपाईँलाई कल गरेँ भने तपाईँकोमा हुनै पर्ने भनौँ न, इट वाज अ फ्यासन क्या त्यो टाइममा। त्यो बेला चाहिँ जुन कलाकारहरूको गीतहरू चर्चित थियो त्यसले धेरै नै उहाँले धेरै नै कमाउनु भयो। अझ पनि रिङ ब्याक टोनमा स्लो नम्बर्सहरू आधुनिक गीतहरू चल्छन्, उहाँहरूले पनि कमाइरहनु भएको छ, त्यो हिसाबबाट चाहिँ अलिअलि छ। तर रोयल्टी नै भनेर चाहिँ त्यस्तो धेरै त मेरो केसमा चाहिँ आई डोन्ट ह्याभ इट। भनेपछि के लाग्छ तपाईँलाई, तपाईँको केसमा तपाईँले पाउनु पर्ने नपाउनु भएको हो या चाहिँ नि अब त्यो जसले वितरण गर्नुपर्ने हो उसले न्यायचित वितरण नगरेको भएर तपाईँले नपाउनु भएको? आई थिङ्क वितरणहरू पनि भइरहन्छ जस्तो लाग्यो। म त्यो पनि म अफिस गएर मात्रै मलाई कल आएर लिनु तपाईँको आएको छ भनेर गएको थिएँ, बुझ्न चाहिँ म गएको छैन। तर जस्ट 938 रुपिस चाहिँ त्यो पनि मलाई अलिकति अचम्म लाग्यो, कन्भिन्सिङ लागेन। त्यसमा तपाईँले एउटा गीतमा एउटा फ्लुट हाल्न नि भ्याउनुहुन्न, सो द्याट इन्कमको हिसाबले द्याट्स भेरी लेस। तर ग्लोबली हामी अरू फ्रेटर्निटीमा हेर्छौँ भने अरू देशहरूकोमा चाहिँ अनलाइन इज अ भेरी गुड सोर्स, एकदमै बलियो माध्यम भनेको रोयल्टिजहरू अनलाइन योहरू नै छ, प्राय रोयल्टीहरू नै छ कि जुन किसिमको रोयल्टीहरू छ सबै रोयल्टी, यो वर्ल्ड इन्टलेक्चुअल प्रपर्टी वाइपोको वाइपोमा नेपाल पनि छ। जस्तो नेपालमा मैले चाइनिज गीत नै बजाएँ भने पनि मैले त्यसको रोयल्टी तिर्नुपर्छ क्या, त्यो सम्बन्धित अकाउन्टमा गएर मैले जम्मा गरिदिनुपर्ने हुन्छ होइन। सो आए दिन हाम्रो नेपाली इभन हिन्दी सङ्ग्सहरू इङ्ग्लिस नम्बर्सहरू बजेको छ, जति पनि बजेका छन् गीतहरू हाम्रो रोयल्टी सँगसँगै सबै भाषाभाषी गीतहरूको चाहिँ जो चाहिँ वाइपो अन्तर्गत हुनुहुन्छ उहाँले चाहिँ पाउनुपर्ने हो। त्यो चाहिँ त्यो त पाइरहेको छैन, त्यो त अभियस नै छ। यहाँ कस्तो ट्रेन्ड छ भने कति ठाउँमा त दे थिङ्क कि म आर्टिस्ट हो, म आफैले गएर सिडी ल मेरो गीत बजाइदेऊ है भनेर रिक्वेस्ट गर्नुपर्ने त्यस्तो सिचुएसन हुन्छ नि। सबै कलाकारहरू आउँछ, तपाईँहरू पनि आउनुपर्छ, सिडी दिनुपर्छ अनि हामी बजाइदिन्छौँ अनि त्यही भएर गीतहरू चल्छ, त्यस्तो खालको एउटा छ। तर
imagine like you know, FM jo jaha royalty pani pay huncha ani artist la encouragement huncha okay ma ramro git banauchu ra sunne srota haru pani yo FM tune in garchu kina bhane yaha ramro quality ko git haru ra sabai charchit git haru chha yaha bachchan hai kati manche hola jale hindi english sunne sunnu hunna hola haina so tya ta nepali git bajaunu paryo ni to kati ma kati FM jhar ma we have issues ka ki tapai ko git bajaudaina hami bhanne type ko issues har chha kina bhane hamile ta royalty ko prashna garda kheri chai waharu bahut bhayo tapai haru ko git nai nabajaune tara long run ma I think hami sabai lai asar garira chha tyo euta attitude le haina mero kunai git charchit bhayo bhane sunne srota haru hununcha hola ni yo FM ma chha tyo git bajirahancha hai athwa euta promo bajyo bhane pani yo program ma audai chhu hai bhanda kheri tyo dherai farak parcha jasto lagcha hamlai नेपालमै रहेर आई थिंक सबभन्दा पहिला चाहिँ हामी नेपाली म्युजिक बजाउन जरुरी छ म सुरुमा ब्यान्डमा गाउँदाखेरि इङ्ग्लिस नम्बर्सहरू गाउँदा एकदम हिरो भन्ठान्थेँ आफूलाई होइन तर मैले के बुझेँ भने मेरो इन्डस्ट्रीमा मैले नेपाली गीत पहिला राम्रो गाउन सिक्नुपर्छ अनि बल्ल अरू गीतहरूतिर जाने हो त्यसरी नै हामी टेलिभिजन एफएम सबै ठाउँमा पहिला आफ्नो नेपाली चिजलाई चाहिँ हामीले नेपाली चिजलाई माया गर्ने परिवारी संस्कार बस्यो भने संस्कार बस्यो भने रोयल्टी सबै चिज त्यो सँगसँगै आउने चिज हो हजुर हजुर अनि इन्द्रियाजी अब तपाईँको विगततर्फै जाउँ होइन तपाईँलाई कहिलेदेखि चाहिँ महसुस भयो म गायिका हुन सक्छु भन्ने कुरो चाहिँ नि गीत सङ्गीतमा अत्यन्त रुचि पहिलेदेखि धेरै सानो उमेरदेखि मैले फर्स्ट टाइम स्टेज चढेकै भन्दाखेरि तपाईँको नर्सरीमा पढ्दा बेला तर मैले त्यो बेला चाहिँ डान्स गराएको थिएँ एउटा ग्रुप डान्समा थिएँ अनि त्यस पछाडि एलकेजी युकेजी सबैमा आई वाज भेरी एकदमै बल्की एकदम मोटी थिएँ तर एकदम हल्का डान्स गर्थेँ अनि पछि म गीत पनि गाउँथेँ मम्मीलाई चाहिँ अति मनपर्ने मेरो स्वर एकदम त्यो सानो उमेरमा एकदम मिठो लाग्ने हाम्रो अशोक श्रेष्ठ भनेर हुनुहुन्छ परासी बजारमा मेरो दादा हुनुहुन्छ अहिले धेरै वर्ष भयो टिका लगाइरहेको सो दादालाई बोलाएर मम्मीले यसले यसलाई खालि डान्सतिर लग्यो यसले गीत पनि गाउँछ भनेर बोलाएर अनि दादाले हार्मोनियममा बसेर चेक गर्दा त ओहो मैले नोटिस नगराए रहेछ त्यो गीत पनि गाउँछ भनेर मैले त डान्सिङ पार्टलाई त लगभग कम्प्लिटली कट नै गरेर क्लास 3-4 चाहिँ सिङ्गिङमा आएको अनि क्लास 4 हुँदाखेरि लगभग 4 एन्डमा को भन्दा कोकम भन्ने एउटा बाल कार्यक्रम त्यो एउटा टेलिभिजन यहीँ टेलिभिजनमा कम्पिटिसन थियो एनटिभीमा थियो होला अनि रियालिटी सोमा चाहिँ त्यसमा चाहिँ फर्स्ट भए पछाडि अनि इभन मलाई पनि फिल भयो ओके आई थिङ्क म चाहिँ सिङ्गिङमै फोकस गर्नुपर्छ भनेर अनि यात्रा निरन्तर अगाडि बढ्यो तर म फर्केँ किनभने धेरै सानो थिएँ अनि काठमाडौँ मलाई त्यो बेला अति फोहोर लाग्यो मलाई घरमा आउँदिनँ यो ठाउँ भनेर किनभने ठुल्ठुलो कन्टेनर्सहरू त्यो स्मेल भयो अनि पऱ्यो पऱ्यो त्यही बेला पऱ्यो भन्नु पर्ला है ओहो यस्तो हुँदो रहेछ यो काठमाडौँ त भन्ने अनि चिसो पनि लाग्ने बढी म नवलपरासीको मान्छे है मलाई गर्मी मनपर्ने अनि गर्मी ठाउँमा हुर्के बढेको अनि तर फर्किए पछाडि एसएलसी पछाडि त मलाई हायर स्टडिजको लागि काठमाडौँ आउनु पऱ्यो सो त्यस पछाडि त आई वाज भेरी सिरियस अनि एक वर्ष ठ्याक्क हुन लागेको थियो मैले नेपाली ठ्याक्क नेपाली तारा आयो अनि त्यस पछाडि कन्टिन्यू गरेको सो कन्टिन्यू भएर लाग्यो हजुर हजुर अनि तपाईँको त्यो चौबन्दी चोली अनि रातो घाघरा भन्ने गीत छ नि जुन त्यो गीत निकै चर्चामा आयो तपाईँलाई पनि निकै चर्चित बनायो जुन गीतले तर त्यही लेभलको गीत चाहिँ पछिल्लो समय नआएको हो कि भन्ने चाहिँ अड्कल अनुमान हजुरको एउटा डिफ्रेन्स चाहिँ पक्कै पनि पर्छ जस्तो मैले फर्स्ट टाइम हजुरलाई कुन कामले चिने त्यो त्यसको छाप अर्कै हुन्छ त्यो मेरो जीवनमा पनि त्यसको छाप अर्कै हुन्छ तपाईँले मलाई हेर्ने व्यक्तिकोमा पनि छाप अर्कै हुन्छ गीतहरू नयाँ नयाँ गरिरहेको छु जस्तो यङ्स्टर्सहरूकोमा हेर्ने हो भने त्यो गीतभन्दा बेहुली भन्ने गीत बढी मन पराउनुहुन्छ उहाँले अनि म यो सिक्किम दार्जिलिङतिर जाँदाखेरि मैले एउटा रक नम्बर गराएको छु चङ्गाचेट भन्ने त्यो गीत गाउनुहोस् भनेर धेरै डिमान्डहरू आउँछ उहाँहरूलाई त्यो गीतले बढी चिन्ने जस्तो लाग्छ म चाहिँ सो फरक फरक इम्प्रेसन छ तर नेपालको लागि पक्कै पनि त्यो गीत भनेको मेरो पहिलो एल्बम र मेरो इन्ट्रोडक्सन हो त्यो त्यो भनेको पक्कै पनि त्यो लेभलमा सायद कुनै गीत हुन सक्दैन तर यहाँ आई थिङ्क त्यही हिसाबको चाहिँ नयाँ गीत चाहिँ मैले गरेको छैन पक्कै पनि त्यो मुभीको गीतहरू ठुलीको गीत अलिअलि चलिरहेको छ हामी हजुर त्यो गीत अलिअलि चलिरहेको छ बिचमा उदयको चोली पनि धेरै चल्यो त्यस पछाडि पनि चल्यो तर हो हामी आर्टिस्ट कस्तो हुँदो रहेछ भने तपाईँको एक दुईवटा गीत चले पछाडि कन्सर्ट्सहरूको अति अफर आउने अनि इन्गेज हुने अनि
तपाईँ एउटा कन्सर्ट छोड्दाखेरि ओहो यसमा त यति पैसा आइरहेछ होला त्यो नछोडु कि भन्ने होइन फाइनेन्सियल कमर्सियल हुने धेरै अत्यन्त कमर्सियल त्यो हामीले आफूले आफूलाई म्यानेज नगर्दो रहेछौँ क्या त्यो मैले आफूले सिकेको कुरा अनि मलाई नयाँ गीतहरू के मलाई त लगभग हरेक तिन महिनामा केही न केही नयाँ गीत आइरहोस् मेरो जस्तो लाग्छ फेरि त्यो हिसाबमा चलचित्रको मुभीहरू बिचमा कति आए जुन मलाई दाईहरूले भन्नुहुन्छ तिमीलाई सोचेर बनाएको तिमी थिएनौ तिमी जहिले कहिले कहाँ कहिले कहाँ त्यो गीत मिस भयो भन्ने त्यो गीत अहिले चर्चित छन् त्यो त्यो हुँदाखेरि इभन रेकर्डिङहरू पनि मिस हुने मेरो आफ्नै अरेन्जमेन्ट गर्न दिएको चारवटा गीत दिएको थिएँ मैले हाम्रो कल्याण सिंह उहाँलाई उहाँले चारवटा गीत दुई वर्षमा मलाई कम्प्लिट भयो भन्दै हुनुहुन्थ्यो त्यो पनि मिक्सिङ मास्टरिङ भएको छैन भनेपछि हामी त्यो कन्सर्टतिरै दौडिँदैछौँ पहिलाको जति एउटा कुनै काममा सिरियसली लाग्ने फुर्सद अब रहेन फुर्सद नहुने त्यो एउटा समस्या र इभन टेलिभिजन पत्र पत्रिका मलाई याद आउँछ मेरो एल्बम निकाल्दाखेरि सबैले तिमीले किन शुक्रबारको दिन रिलिज गरेको लोड सेडिङको बेला किन रिलिज गरेको यो भएन धेरै कुराहरू गर्नुभएको थियो पत्रिकामा आउँदैन अब बत्ती लोड सेडिङ छ टेलिभिजनले कसरी फिचर गर्छ तर सबैले मलाई मिडियाले मलाई एकदमै हेल्प गरेको आई डोन्ट नो वाइ बट मिडियाले मलाई सधैँ हेल्प गर्छ तर अब इभन मिडियाको व्यक्तिहरूले पनि भन्न थालिसक्नुभयो कि तपाईँसँग इन्टरभ्यू गरौँ अथवा यो गरौँ भन्दा तपाईँ कहिले पनि हुनुहुन्न के हो यस्तो हुन्छ नि त्यो भएर पनि धेरै टाढा हुँदो रहेछ र हामी कन्सर्टमा त व्यस्त हुन्छौँ कति अडियन्सहरूलाई चाहिँ ओहो यो डुलिरहेछ फेसबुक हेर्दा त्यस्तो फिल होला तर मिडियामा चाहिँ यो अहिले हराइरहेछ भन्ने पर्दो रहेछ खास हामी के सोच्छौँ हो म कन्सर्टमा एकदम व्यस्त छु म एकदमै अहिले होइन म्युजिकमै छु आइएम डुइङ रियली ग्रेट तर मिडियाबाट चाहिँ टाढा भइदो रहेछ मिडियाबाट टाढा हुँदाखेरि चाहिँ अर्कै प्रोफेसनल लाग्यो कि अथवा अन्तै गएको हो कि अन्तै गएको हो कि भन्ने त्यो पर्दो रहेछ सो इन्दै हामी आउँछौँ ब्रेकको पालबाट अहिले हामी अहिले वर्तमान समयकी चर्चित गायिका इन्दिरा जोशीसँग कुराकानी गरिरहेका छौँ हाम्रो कुराकानीको क्रम जारी छ तर अहिले पालो भएको छ छोटो ब्रेकको ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ गायिका इन्दिरा जोशी आउनुहोस् उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ इन्दिराजी तपाईँलाई चाहिँ नि अब बनाउन पर्फर्मेन्समा विशेष गरी नेपाली साकिरा पनि भन्ने गरिन्छ कस्तो लाग्छ मलाई बेली डान्सिङ अति मनपर्ने खास पहिलेदेखि धेरै अगाडिदेखि म चाहिँ सेडीको फ्यान हो कलोराडोको डान्सर हुनुहुन्छ उहाँको अनलाइनमा पनि कति धेरै हेरेर चाहिँ सिक्या हो त्यसरी कम्पेयर चाहिँ एकदम धेरै नगरिहाले भए राम्रो हुन्थ्यो किनभने मलाई मान्छेले इन्दिरा भनेरै चिनोस् आफ्नै बेग्लै पहिचान आफ्नै होस् भन्ने किनभने म त्यो साथसाथै अरू पनि डान्सहरू गरिरह हुन्छु होइन तर कस्तो हुन त जे देखिन्छ त्यसैलाई नै मान्छेले औल्याउने हो मैले आफूले चाहिँ भनिदियोस् भनेर कहिले पनि कसैलाई रिक्वेस्ट चाहिँ गरिनँ तर उहाँले त्यसरी एउटा ठुलो स्टारसँग कम्पेयर गर्नुहुन्छ भने त्यो इन अ वे राम्रो पनि हो कति विदेशमा बस्नेहरूले मैले उहाँको कन्सर्ट पनि हेरेको छु अनि तपाईँको पनि हेरेको छु तर यु हेभ अ गुड एनर्जी भन्नुहुन्छ कि उहाँले त्यो सुन्दा चाहिँ मलाई खुसी लाग्छ तर इन्दिरा नै भनिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ त्यो बाहेक म अरू तपाईँले एकपल्ट भन्ने नयाँ गीत गरेको छु त्यसमा कन्टेम्प्रोरी लिरिकल कन्टेम्प्रोरी पनि हेर्न सक्नुहुन्छ आई थिङ्क पछाडिमा आई थिङ्क अलिकति अरू डिफ्रेन्ट डान्स फर्म्सहरू लिएर आउँछु जस मैले इन्जोय गर्ने चिज हो तर कन्सर्टहरूमा चाहिँ यहाँ म बेली डान्सहरू गर्ने हुनाले यहाँ सबैले भन्नुहुन्छ जस्तो डान्स गर्नुहुन्छ होइन डान्स पनि राम्रो छ तर तपाईँको अब जिउ पनि फिट छ भनौँ न कसरी आफ्नो शरीरलाई चाहिँ मेन्टेन गर्न के गरिरहनु भएको छ अहिले आई थिङ्क यो अब हाम्रो त्यति धेरै नेपाली कल्चर एकदम धेरै एक्सर्साइज गर्ने त छैन होइन लगभग चलिरहेको छ पानी चाहिँ अलिक पिउँछु पानी पिउन मनपर्छ विशेष तयारी त्यस्तो एक्सर्साइजेसहरू केही छैन फुर्सद रह्यो भने बिहान तपाईँ एकदम बिहान पसिना निकाल्न अत्यन्त जरुरी छ त्यो राम्रो हो तर त्यो अनुसार त्यस्तो छैन त्यही अलिकति दौडधुप हुन्छ धेरै ट्राभल हुन्छ स्टेज पर्फर्मेन्सेसहरू हुन्छ त्यसले नै अलिकति पुगिरहेछ भन्नु पर्ला इन्दिराजी वर्तमान समयको अब चर्चित गायिका भनौँ न धेरै युवाहरूको मनमा ढुकढुकीमा बस्न सफल हुन्छ तपाईँ तर तपाईँको मनमा चाहिँ नि अब कस्तो साथी भनौँ न कस्तो युवक भइदियोस् भन्ने चाहना छ
यस्तै भनेर स्पेसिफिक भनेर त केही पनि छैन, मलाई थाहा नै छैन सायद मलाई को मन पर्ला होइन त्यस्तो खालको त छैन. तर अहिले त्यति छैन, हेर्नु न खै जब मान्छेको बिदा लिएर घुम्ने बेला हुन्छ हामी झन् व्यस्त हुन्छ, झन् काम गर्छौँ हामी, किनभने हाम्रो कामै अरूलाई इन्टरटेन गर्ने हो, अरूको हलिडेजहरूलाई चाहिँ अझ इन्टरटेन बनाउने. हजुर, दसैँ आयो, तिहार आयो, होइन, सबै हरेक उसमा अरूहरूको बिदा हुने बेला हामी झन् व्यस्त हुने भएर त्यो मिलिरहेको छैन भन्नु पर्ला, मिलिरहेको छैन. तर यहाँ आई थिङ्क एउटा मन मिल्ने भयो भने त्यसै मन मिल्छ जस्तो लाग्छ मलाई, त्यो एउटा राइट चुज गर्नुपर्छ. तर ओहो मैले बिहा गर्नुपर्छ, सबले बिहा गर्यो, मैले बिहै गर्नुपर्छ भने त्यसरी चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन. अनि तपाईँ एउटा श्रीलङ्कन गीत पनि गाउनु भएको थियो जुन युट्युबमा पनि निकै चर्चित भएको थियो, त्यो गीतको चाँजो पाँचो चाहिँ कसरी मिल्यो? हजुर, म यस्तै गरी टेलिभिजन इन्टरभ्यूमा थिएँ. हाम्रो श्रीलङ्कामा एउटा इराज प्रोडक्सन्स भन्ने कम्पनीको इराज वीरारत्ने भन्ने हुनुहुन्छ, आई थिङ्क हि इज द सिइओ अफ द होल कम्पनी. अनि उहाँ चाहिँ धेरै नयाँ एक्सपेरिमेन्ट्सहरू गर्ने. फर्स्टमा चाहिँ हि स माई इन्टरभ्यू यस्तै गरी, अनि त्यस पछाडि उहाँले भनेअनुसार, उहाँले मलाई कल गरेअनुसार चाहिँ मसँग सबै देशको च्यानल्सहरू छ, सो मैले ठ्याक्क देखेँ, तपाईँको इन्टरभ्यू पनि सुनेँ, मलाई राम्रो लाग्यो, सो आई थट आई सुड वर्क विथ अ नेपाली आर्टिस्ट भनेर. अनि नेपालकै कोही आर्टिस्ट हुनुहुँदो रहेछ श्रीलङ्कामा, सो डु यु नो इन्दिरा जोशी भन्दाखेरि, या अफकोर्स आई नो हर भनेर नम्बर दिनुभयो. एन्ड हि डिरेक्टली कल्ड मी अप. अनि त्यो बेलामा चाहिँ आई मेरो स्केड्युल त्यस्तै भएको हुनाले आई कुड नट गो. अनि यहीँ उहाँले मलाई ट्र्याक पठाइदिनु भयो, अनलाइन डाउनलोड गरेँ अनि आफ्नो पार्ट रेकर्ड गरेँ. फर्स्ट टाइम मैले उहाँसँग काम गरेँ भनेको जस्ट वान क्लिक भन्ने गीत हो, बिहुलीभन्दा अगाडिको गीत हो त्यो चाहिँ. त्यसमा चाहिँ हामी पाँचवटा देशको आर्टिस्टहरू छौँ, त्यो इन्टरनेसनल कोलाबोरेसन थियो, सबैले आफ्नो देशको भाषामा गाउनु भएको छ, मैले पनि दुई लाइन मात्रै छ किनभने गीतै चार मिनट जतिको मात्रै छ. सो त्यो गरेँ अनि भिडियो पार्ट पनि आफैले यहीँ खिचेर एउटा यस्तै फोटो स्टुडियोमा ग्रिन पर्दा हालेर खिचेर पठाएको, क्रोमा राखेर. हजुर, अनि तर नेक्स्ट प्रोजेक्टको लागि चाहिँ बेहुलीको लागि भ्याएन, त्यस्तै भयो. अनि रेकर्ड गरेर पठाएँ, तर अब आउनु लागेको गीत चाहिँ इट्स लाइक यु एन्ड मी, अब आउँदैछ नयाँ, फेरि आउँदैछ. कतिले बेहुली के पनि भन्नुभयो, यो कपी हो, चोरेको हो भनेर पनि भन्नुभयो, त्यो होइन. आई सिङ्क आई वान्ट टु क्लियर एभ्रिबडी द्याट इन्टरनेसनल कोलाबोरेसन हो यो चाहिँ. र अब चाहिँ हाम्रो के प्लान छ भने एउटै गीतलाई डिफ्रेन्ट भर्जन्समा निकाल्ने, साउथ एसियन मार्केटमा एकैचोटि सबै गीतहरू रिलिज गर्ने, तर भिडियो चाहिँ एउटै भनेर त्यसो प्लान गरेर बेहुली निकालेको. तपाईँले बङ्गलादेशीमा पनि सुन्न सक्नुहुन्छ, श्रीलङ्कनमा पनि, नेपालीमा पनि. तर अब आउन लागेको गीत इन्डियनमा पनि छ, होइन, एउटा सबै कोलाबोरेसन छ, एउटा देश देशको लागि छ, त्यो चाहिँ हामी क्षेत्रीय हिसाबले बेग्ला बेग्लै देशमा पनि छ. हजुर, सो त्यसमा चाहिँ म आफैले पनि खेलेकी छु यसपालि, किनभने बल्ल मैले जाने मौका पाएँ त्यहाँ गएर, आफूले पनि एउटा भिडियोमा आफ्नो रोल पनि खेलेको छु, श्रीलङ्कामै गएर सुट गरेकी छु. हजुर, र यो गीत चाहिँ हामीले सन किङ्स्टन हुनुहुन्छ जो चाहिँ हलिउड इज अ प्लाटिनम हिट सिङ्गर, उहाँसँग हामीले, उहाँको ऱ्याप छ अनि हामीले आफ्नो देशको गरेको छौँ. मैले चाहिँ हाम्रो प्योर नेपाली लोक भाकालाई नै हालेकी छु, एकदम सिम्पल बनाएकी छु, आफ्नो नेपाली भाका, नेपाली भाकामा. हजुर, एकदम क्याची सिम्पल बनाएकी छु. सो लेट्स सी कस्तो हुन्छ. आई थिङ्क भिडियो चाहिँ बेहुली भन्दा त इट विल बी मच बेटर आई ग्यास, किनभने वी हेभ वर्क रियली हार्ड यो प्रोजेक्टको लागि. इट वाज सर्ट अफ एक्सपेन्सिभ फर मी, तर हाम्रोमा फेरि प्रोडक्ट एसेसमेन्ट अथवा स्पोन्सर गर्ने भिडियोको लागि वी डोन्ट ह्याभ द्याट कल्चर, त्यसले गर्दा गाह्रो भयो. तर मेरो आफ्नो ट्राभल सबै खर्च निकालेर गएँ अनि आई एक्चुली आई गट इट फर फ्री भन्नु पर्ला, यो अपर्च्युनिटी टु बी फिचर्ड विद एन हलिउड सिङ्गर. त्यो चाहिँ अब तपाईँ आइसकेपछि चाहिँ दर्शकको चाहना पक्कै पनि तपाईँको एउटा गीत सुन्ने हुन्छ, त्यही भएर तपाईँलाई मनपर्ने गीत जाँदा जाँदै एउटा दर्शकलाई छोडेर जान अनुरोध गर्दछु. ओके, यो कहिले आउँछ थाहा भएन, तर यो रेकर्ड गरिसकेँ मैले. हामी युवाहरूको लागि निभाएर सेलाइदे मनको दीप तेरो किन जल्छस् त जब मेट्नु छैन धेरै. यो चाहिँ हामी युवाहरूले जुन हाम्रो एनर्जी छ त्यसलाई चाहिँ कुनै पोजिटिभ काममा युज गर्न सक्दैनौँ भने यो एनर्जीको कुनै मतलब छैन भन्ने एउटा मिनिङ दिन्छ यो गीतले, त्यो सुनाउन चाहन्छु थोरै. राइट, निभाएर
रसिलाई दे मन को दीप तेरो निभाए रसिलाई दे मन को दीप तेरो किन जल्छस् त किन जल्छस् त जब मेट्नु छैन अँधेरो जब मेट्नु छैन अँधेरो धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद इन्द्रजी धेरै राम्रो गीत यो गायन सँगसँगै तपाईँ आउनुभयो यहाँ स्टुडियोसम्म हाम्रो गीत पनि गाएर सुनाउनु भयो तपाईँको व्यक्तिगत र व्यावसायिक धेरै कुराहरू भनिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू मलाई पनि अवसर दिनुभयो बोल्ने आफ्नो कुरा राख्ने थ्याङ्क यू सो मच न्युज 24 धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू तपाईँले भर्खरै मात्र कुराकानी सुनिसक्नु भएको छ इन्दिरा जोशीजी आज हामीसँग हुनुहुन्थ्यो उहाँले आफ्नो व्यक्तिगत र थुप्रै व्यावसायिक कुराहरू गरिसक्नु भएको छ र आजको लागि निर्धारित समय पनि सकिसकेको छ अर्को साता अर्को गेस्ट लिएर आउनेछौँ त्यति जेलसम्मको लागि छ प्रश्नबाट बिदा दिनुहोस् नमस्कार।